निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। आफूले त्यति ठुलो पुजिएका भारतका समेत महायोग गरी ख्याति पाएका पण्डित श्री शिरोमणि आचार्य दीक्षितका पौत्रा नेपालमा राजनीति चतुर पिताका प्रिय शक्ति सम्पन्न श्री काशीनाथको ज्येष्ठ पुत्र श्री तरुण प्रचण्ड उत्साही श्री राममणिलाई उम्काएर या जेल हालेर आफ्नो शक्ति क्षीण पार्नुभन्दा यिनको गति मोड्नु नै श्रेयस्कर ठानेर श्री तीनचन्द्रले क्रान्तिदूतलाई सेवाप्रति बनाए। यो उनको राजनीति पटुता हो। यो कुरा श्री राममणिले नबुझेको रहेनछ भन्ने कुरा उहाँको एक वाक्यले दर्शाउँछ। मैले बाल गङ्गाधर तिलक, प्रतिमन थापा, ब्रह्मबन्धोपाध्यायसँग भेट गरेको भए तापनि मलाई ल्याएर दरबार पत्याउनु महाराज चन्द्रशमशेरको साह्रै ठुलो राजकाजको निपुणता देखिने कुरा हो। ल तर मानिसमा यत्रो मानसिक दृढता रहेको पाइँदैन। उहाँलाई हिन्दी भाषाको बढ्न खोज्दो प्रभावले आफ्नो भाषा पनि सोही सर्वेको होस् भन्ने आग्रह थियो। त्यसबेला हिन्दी भाषा पनि त्यति साह्रो फैलिसकेको थिएन। नेपाली भाषा त्यसबेला श्री राममणिको मन मुताबिक हुँदै गएको भए आज हामी धेरै माथि पुगिसक्दथ्यौँ। यसरी हिन्दीका पुस्तकका रास देखेर हामीले टोलाउनु पर्दैनथ्यो। हिन्दी कृत्रिम भाषा हो, यो बोलचाल हुँदैन। यदि बोलचाल नहुने भाषालाई राष्ट्रभाषाकै रूप दिने भए, भारतले संस्कृतलाई नै राष्ट्रभाषा मानिदिएको भए भाषागत समस्या उठ्ने थिएन। पूर्व पश्चिम उत्तर दक्षिण चारै खुट्टाका प्रान्तमा भाषागत एकता रहन्थ्यो। यो कुरा भारतीयहरूले पनि भनेका थिए। तर धेरै प्रयास गरेर हिन्दीमा प्रशस्त पुस्तक निर्मित भए। हामीले अब हिन्दीलाई भेट्न दगुरेर पनि नभ्याउन सक्ने भइसक्यो। एक दिन पाइला अघि थियो, हामी भन्दा हिन्दी अब 1-2 कोश पर पुगिसक्यो। श्री राममणिलाई नेपाली भाषा हिन्दी सरह बनाउने बडो व्यापक भावना थियो। उहाँ एक ठाउँमा भन्नुहुन्छ, कहाँ त भाषालाई हिन्दी सरह अव्याहत गतिले सजिलो रूपमा चलाउन खोजेको थिएँ, कहाँ त अक्षर भाँची तिनका उपरमा ताण्डव नृत्य चलाउने यिनीहरू थिए। अझै म जोड दिएर भन्दछु कि यो परिपाटी भाषालाई ठिक गर्ने परिपाटी होइन। मुख्य उद्देश्य छ उहाँको हलन्त बहिष्कार। उहाँलाई हलन्त गराउँदा प्रेस सम्बन्धी कठिनाइको पनि पुरा अनुभव रहेछ। टाइपराइटरले दिएको दुःख पनि बुझि नसक्नु नै छ। यसमा उहाँसँग मेरो पनि बारम्बार कुरा हुन्थ्यो। उहाँको प्रबल तर्कलाई म तर्कद्वारा खण्डन गर्न असमर्थ थिएँ र छु पनि। खुट्टा काट्दैमा भाषाको बेग्लै अस्तित्व हुन्छ भन्ने पक्षलाई उहाँ उपहास गरेर भन्नुहुन्थ्यो। भारतीय भाषा हिन्दी, बङ्गाली, मराठी, गुजराती, सिन्धी, मैथिली आदिमा खुट्टा काटिन्थे। पछि सबैका खुट्टा काटिन छोडे। खुट्टा नकाटिँदा पनि बङ्गाली र मराठीको बेग्लै अस्तित्व रहन्छ। हिन्दीको भन्दा भने नेपाली भाषा कसरी क्रियापदको खुट्टा नकाट्दैमा हिन्दी भाषामा बिलाउँछ र? यो थियो उहाँको प्रबल तर्क। संस्कृत झैँ यदि बोलिने रूपमा दिने भाषा भए नाम सर्वनाम आदिको पनि खुट्टा काटिनु पर्दछ। नेपालीमा राको कसले यस्तो नलेखी रामको कसले हुन्छ भने जान्छन् भन्दा हुनछ जान छ किन नलेख्नु भनी उहाँ मसँग प्राय जसो विवाद गर्नुहुन्थ्यो। सीता गइन् र सीता गइन् भन्दा अर्थ फरक पर्छ भन्ने हो भने
प्रसङ्गले अर्थ लाग्छ, नत्र कोह शब्दको अनेक अर्थ छ। यसरी अर्थ गर्नुहुन्छ भने आफै प्रश्न झिकी समाधान गर्नुहुन्थ्यो र तराईवासीको पनि त समस्या बुझ्नुपर्छ भन्ने पनि उहाँको भित्री मुराद थियो। यसरी मर्ने बेलासम्म पनि हलन्त बहिष्कारलाई उहाँले कायम राख्नुभयो। सत्य एक दिन सत्य हुनेछ, म सत्यको नजिकमा छु, म मरे पनि मेरो सिद्धान्त नेपालीले नस्वीकारी डर पाउने छैनन् भन्ने आशावादी उहाँ हुनुहुन्थ्यो। नठोसी आगो बल्दैन भने चाहिँ कमान्डर इन चिफको परिवारले गरेको अपमान सहन नसकी 1960 प्रभाकरी प्रेसको राम्ररी रेखदेख गर्न उहाँ काशी जानुभयो। यो प्रेस उहाँका बाबु काकाहरूको सजिया थियो। श्री हरिहर दीक्षिताचार्य बम्बई गएपछि उहाँ त्यसतर्फ जानुभएको रहेछ। एउटा चल्दो बल्दो युवक भारतमा त्यसरी नेपालबाट जाँदा उनको मनमा केही अन्तर्द्वन्द भएको होला, हामीले अनुमान गर्ने कुरा छ। जिम्बा लिएर प्रेसमा पुगेपछि नेपाली भाषालाई हिन्दी सरह बनाउँछु भन्ने सङ्कल्प उठ्न गएछ। त्यसैले उहाँ लेख्नुहुन्छ, मैले गरेको भाषाको सुरु उठान अर्थात् भाषा सुधार गर्ने र शब्द सङ्ग्रह गर्ने सम्बत 1961 साल मार्ग 2 गते रोजदेखि हो। त्यस दिनदेखि मेरो जप तप ध्यान धारणा सबै भाषाको सर्वाङ्गीन उन्नतितर्फ चलेको छ। यो सर्वास सत्य हो भन्ने कुरामा म विश्वस्त छु। मैले भेटेको दिनदेखि उहाँको प्राण पखिरु नउडुन्जेलसम्म भाषा भवानीको सर्वोन्नतिमा उहाँको एकनिष्ठ भक्ति पाएँ। जहिले भेटे पनि उहाँको विषय कोष कसरी समाप्त पारी छाप्ने लेख्ने मानिस खोजिदियो। यत्रो शब्दनिधि त्यसै बर्बाद नहोस्, यही कुरा हुन्थ्यो। नेरा प्रप व्याकरण समितिले व्याकरणको सुझाव मागी पठाएकोमा सबै प्रश्नको जवाफ आफू बिछौनामा पर्दा पनि सुस्तरी भनी कान्छा छोरा श्री केशव मणिलाई लेखाइ पठाउनु भएको थियो। उहाँ कुरा भन्दा काम गर्ने खालको मानिस मैले ठानेको छु। कतिले कुरा काटे त्यही प्रश्नावलीमा, तर उहाँले कति कुरालाई समर्थन गर्नु भएको छ र कति कुरामा तर्क दिई आफ्नो सिद्धान्तको पुष्टि पनि गर्नुभएको छ। आफूले लेख्नु भएको मणिखलकको कथाको परिशिष्टमा उहाँको यस्तो टिपोट छ, हाम्री महामान्य मातृभाषाका उपरमा एउटा कसैको मनपरी चलन दिनु हामीले हुँदैन। त्यो मनपरीबाट मातृभाषाले बाँधिनु, उटपट्याङ रूपकी भाषा बन्ननु, शिरमा एक नियम र पुच्छरमा एक नियम लाग्ने हुनु इत्यादि कुनै कुरा हुनु हुँदैन। तिनी विकृताङ्ग भइन् भने हामी 1 कोटी प्रजाको शिर लाजले निहुरिन जानेछ। नेपाली भाषामा मानवी पत्रिका चलाएर त्यस बखतमा गद्य प्रधान पत्रिकाको सम्पादक मात्र श्री राममणि हुनुभएको होइन। यसको अतिरिक्त उहाँले यो भन्दा पनि अहिले गरेको कामको झन ठुलो स्थान छ। 1963 साल साउन 12 गते गभर्नर लटुसलाई भेटी नेपाली पनि यहाँ पाठ्यक्रममा रहोस् भनी यसको निमित्त अथक परिश्रम गरी महामहोपाध्यायहरूलाई यसमा समर्थक बनाई ग्रन्थ छपाई पाठ्यक्रममा राखाइ छोड्नु लड्तरो कुरा ठान्दिन। उहाँपछि दार्जिलिङले प्रवासमा केही गरेको देखिन्छ। बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने ठाउँमा उहाँको परिश्रमको मूल्याङ्कन भएन भन्नु कुनै आश्चर्य छैन। यसरी यहाँ उहाँको आत्माको आवाज सुनिन्छ। उहाँ लेख्नुहुन्छ, सम्बत 1961 यिनी हाम्री मातृभाषा केवल पद्यमा नै प्रचलित थिइन्। लेखकहरू पनि यिनलाई श्लोकैमा ढाल्न रुचाउँथे, छपाउनेहरू पनि पद्यलाई पछ्याउँथे। सो हुनाले तिनताक नेपाली भाषा भनेर पद्यको नै गणना थियो। तेस्रो भएको हुनाले मलाई गद्य प्रचलन गर्न गाह्रो मात्र परेन कि असम्भवै बोध हुन लाग्यो। भाषाको लेख भने पछि गद्यमा नै हुनुपर्दछ भनेर देखाउनलाई मैले कविता रीति गद्यमा नै लेखेको हुँ। रीतिलाई धारावाहिक रूपले माधवीका अङ्कहरूमा छपाई पनि दिएको थिएँ। भाषालाई बनाई छाड्दछु भनी म खुबसँग चले। भाषा रूपी भुमरीमा म राम्रै दसिएँ। सम्बत 1962 देखि सम्बत 1966 तक भाषा समुद्रको भुमरीले मलाई सताएको थियो। आखिर सम्बत 1966 को साउनदेखि म त्यो भुमरीबाट पार लाग्न पुगेँ। उहाँका पुस्तकालयमा कति कोष छन्, ती सब मणिकोष लेख्न किनेका रहेछन्। साँच्चै एक आदर्श पुरुष हुनुहुन्थ्यो उहाँ। म माथि उहाँको हृदयमा यति ठुलो स्नेह रहेछ, त्यसको वर्णन म गर्न सक्दिनँ। स्वर्गवासी श्री 5 महाराजा धिराजबाट मलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, यस प्रतिष्ठानको पूर्ण सदस्यता बक्सेको दिन उहाँ यति प्रसन्न हुनुभयो, वर्णनातीत छ।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।